स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई थाहै छ हामीहरुको नेपाल अनलाइन स्कुलमा तपाईहरुले यदि तपाईहरुलाई कुनै पनि टपिकमा समस्या छ भने तपाईहरुले सिधै फोन गरेर भन्न सक्नुहुन्छ र यहाँ आफ्नो टपिक टिपाउन सक्नुहुन्छ र तपाईहरुले आफूले नबुझेको टपिक एकदमै इजी वेबाट बुझ्न सक्नुहुन्छ। सो हामीहरुले लास्ट टाइम ट्रान्सपोज भनेको के हो र त्यसको प्रपर्टीहरु हेरेका थियौं। सो आज पनि हामी लास्ट टाइम हामीहरुले अब त्यसको बारेमा बुझ्यौं। अब केही कुरा बुझिसकेपछि त्योसँग रिलेटेड प्रब्लम्सहरु त सल्भ गर्नु पर्यो नि। बल्ल बुझिएको छ, राम्रोसँग बुझिएको छ भन्ने कुरा बुझिन्छ। सो त्यसो हो भने आज हामी ट्रान्सपोजसँग रिलेटेड प्रब्लम्सहरु सल्भ गर्नेछौं। जस्तै मसँग यहाँ छ एउटा क्वेशन र यो क्वेशनले भनेको छ इफ ए इज इक्वल्स टु हामीहरुलाई एउटा ए भन्ने नामको एउटा मैट्रिक्स दिएको छ र भनेको छ हामीहरुलाई एलिमेन्ट्सहरु पी क्यू आर एस। एउटा हामीहरुलाई एलिमेन्ट एउटा मैट्रिक्स दिएको छ पी क्यू आर एस र त्यसैगरी अर्को मैट्रिक्स दिएको छ बी भन्ने मैट्रिक्स र एलिमेन्ट्सहरु छन् 1 3 2 4 र हामीहरुलाई भनिएको छ हामीहरुलाई कन्डिसन दिएको छ ए मैट्रिक्स को ट्रान्सपोज र बी मैट्रिक्स भनेको इक्वल हुन्। यो दुईटाको ए मैट्रिक्स को ट्रान्सपोज गर्नु र बी मैट्रिक्स गर्नु बी मैट्रिक्स भनेको एउटै कुरा हो भनेर भनेको छ। सो हामीहरुलाई भन्छ फाइन्ड द भ्यालु अफ पी क्यू आर एस। सो फर्स्ट अफ अल हामीहरुलाई के कुराहरु गिभन छ त्यही लेखौं है। जस्तै हामीहरुलाई यहाँ छ गिभन हियर एउटा कुरा त हामीहरुलाई मैट्रिक्स गिभन छ बी मैट्रिक्स गिभन छ र मैट्रिक्स छ हामीहरुको 1 3 2 4 र त्यसैगरी हामीहरुसँग छ यहाँ ए ट्रान्सपोज इज इक्वल्स टु बी भन्ने र हामीहरुलाई यहाँ कन्डिसन गिभन छ र त्यसैगरी हामीहरुले यहाँ फाइन्ड गर्नुपर्ने भनेको ए मैट्रिक्स र ए मैट्रिक्स को एलिमेन्ट्सहरु छन् हामीहरुको पी क्यू आर एस र चारैवटा एलिमेन्ट्सहरु अननोन छन्। जस्तै अब हामीहरुलाई दिएको कन्डिसन जे छ हामीहरुले त्यो कन्डिसनलाई युज त गर्नु पर्यो, त्यही युज होस् भनेर नै हामीहरुलाई कन्डिसन दिएको हो। जस्तै अब हामीहरुलाई यहाँ दिए अनुसार सुन्न ए ट्रान्सपोज इज इक्वल्स टु बी। सो फर्स्ट अफ अल हामीहरु मैट्रिक्स लेखौं ए मैट्रिक्स। सो ए मैट्रिक्स छ हामीहरुको पी क्यू आर एस, इसको ट्रान्सपोज इज इक्वल्स टु बी मैट्रिक्स। बी छ हामीहरुको 1 3 2 4। सो हामीहरुको यो मैट्रिक्स को ट्रान्सपोज निकालौं फर्स्ट अफ अल। सो ट्रान्सपोज निकाल्दा हामीले के भनेका थियौं त रोज कोलम्स मा चेन्ज हुने भयो र कोलम्सहरु रोज मा चेन्ज हुने भयो। जस्तै हाम्रो यहाँ चेन्ज हुने भयो रो नम्बर 1 कोलम मा चेन्ज हुने भयो कोलम नम्बर 1 मा र हुने भयो हामीहरुको पी क्यू र त्यसैगरी रो नम्बर 2 भनेको चेन्ज हुने भयो कोलम नम्बर 2 मा आर एस। देन इज इक्वल्स टु हामीहरुको मैट्रिक्स छ बी 1 3 2 4। सो अब हामीहरुको यो दुईटा मैट्रिक्स इक्वल छन्। अब कुनै पनि दुईटा मैट्रिक्स इक्वल छन् भने तिनीहरु दुईटा मैट्रिक्स को जुन करस्पोन्डिङ एलिमेन्ट्सहरु छ त्यो करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छन्। जस्तै अब करस्पोन्डिङ एलिमेन्ट्स भनेको जस्तै हामीहरुको मैट्रिक्स ए मा सरी ट्रान्सपोज अफ मैट्रिक्स ए मा एलिमेन्ट नम्बर फर्स्ट रो फर्स्ट कोलम मा हुनुपर्छ पी र त्यसैगरी बी भन्ने मैट्रिक्स मा हामीहरुको फर्स्ट रो फर्स्ट कोलम मा पर्ने एलिमेन्ट हुन्छ 1। सो पी र 1 भनेका इक्वल हुन्छन्। सो सिन्स द मैट्रिसेस आर इक्वल their corresponding values are equal. Their corresponding elements are equal. So P भनेको हुने भयो हामीहरुको 1
देन क्यू भनेको हुने भयो हामीहरूको 2 र आर भनेको हुने भयो हामीहरूको 3 र एस भनेको हुने भयो हामीहरूको 4 सो हामीहरूको PQRS को भ्यालु कति रहेछ त 1 2 3 4 respectively the required values of P, Q, R and S are 1 2 3 and 4 1 2 3 and 4 respectively यसरी हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं जस्तै हामीहरुको यहाँ छ भनिएको इफ A is equals to हामीहरुलाई म्याट्रिक्स दिएको छ so if A is equals to A 2 3 B then त्यसैगरी हामीहरुसँग छ B भनेको हामीहरुसँग छ 1 3 2 4 1 3 2 4 and A dash is equals to B अब यहाँ जुन यो हामीहरुको A dash दिएको छ नि यहाँ ट्रान्सपोज T लेखे पनि हुन्छ र कहीं ड्याश यसरी ड्याश A लेखेर ड्याश माथिपट्टि दिएको हुन्छ यो भनेको पनि हामीहरुको के हो त यो भनेको पनि ट्रान्सपोज नै हो हामीहरुलाई A ट्रान्सपोज इज इक्वल्स टु B नै भनेको यहाँ पनि सो फाइन्ड द भ्यालुज अफ A and B यहाँ पनि हामीलाई कन्डिसन दिएको छ A ट्रान्सपोज इज इक्वल्स टु B हुन्छ भनेर भनेको छ र त्यसैगरी A म्याट्रिक्स B म्याट्रिक्स दिएको छ र केही एलिमेन्ट्सहरु मिसिङ छन् जस्तै हामीहरुको A म्याट्रिक्समा A र B मिसिङ छ सो A र B को भ्यालु कति हुन्छ हामीहरुले त्यो क्याल्कुलेट गर्नुपर्ने हुन्छ सो हियर हामीहरुलाई दिएको छ A इज इक्वल्स टु हामीहरुसँग छ A 2 3 B देन त्यसैगरी हामीहरुसँग B छ यहाँ 1 3 2 4 1 3 2 4 देन हामीहरुलाई यहाँ कन्डिसन दिएको छ A ट्रान्सपोज इज इक्वल्स टु B सो नाउ A ट्रान्सपोज इज इक्वल्स टु B सो हामीहरुको यहाँ छ A म्याट्रिक्स छ हामीहरुको A 2 3 B र यसको ट्रान्सपोज भनेको हामीहरुको B म्याट्रिक्स सँग इक्वल हुन्छ भनेर भनेको छ सो A 3 2 4 सो फर्स्ट अफ अल हामी ट्रान्सपोज क्याल्कुलेट गर्छौं सो ट्रान्सपोज भनेको हामीहरुको हुने भयो रो कोलममा जाने भयो र कोलम हामीहरुको रोमा जाने भयो र त्यसैगरी हामीहरुको रो फर्स्ट कोलममा जाने भयो A2 सेकेन्ड रो सेकेन्ड कोलममा 3B देन त्यसैगरी इज इक्वल्स टु ट्रान्सपोज अफ म्याट्रिक्स इज इक्वल्स टु हामीहरुसँग म्याट्रिक्स B छ 1 3 2 4 सो यदि दुईटा म्याट्रिक्स इक्वल छन् भने त्यो दुईटा म्याट्रिक्सको एलिमेन्ट्स जुन करस्पोन्डिङ एलिमेन्ट्सहरु छन् करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छन् जस्तै अब हामीहरुको यहाँबाट हामीहरुले सिन्स the matrices are equal their corresponding elements are equal तिनीहरुको करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छ जस्तै हामीहरुको ट्रान्सपोज म्याट्रिक्समा हेरौं ट्रान्सपोज म्याट्रिक्समा भएको हामीहरुको फर्स्ट रो फर्स्ट कोलममा भएको एलिमेन्ट जुन A छ A इक्वल हुन जान्छ हामीहरुको 1 सँग र त्यसैगरी 3 3 सँग इक्वल भइहाल्यो 2 2 सँग इक्वल भइहाल्यो र त्यसैगरी B भनेको हामीहरुको इक्वल हुने भयो 4 सँग hence the required value of A and B are
value of A and B are 1 and 4 हामीहरुको A र B को भ्यालु कति रहेछ त 1 र 4 रहेछ रेस्पेक्टिभली यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी हामीहरुको यहाँ छ जस्तै अब हामीहरुलाई यहाँ प्रुफ गर्ने क्वेशन्सहरु छन् हामीहरुसँग जस्तै हामीहरुलाई यहाँ भनिएको छ A भन्ने म्याट्रिक्स दिएको छ B भन्ने म्याट्रिक्स दिएको छ C भन्ने म्याट्रिक्स दिएको छ र एउटा हामीहरुलाई कन्स्ट्यान्ट भ्यालु दिएको छ न्यूमेरिकल भ्यालु जस्तै हामीहरुसँग A म्याट्रिक्स छ यहाँ A भनेको छ हामीहरुसँग 1 2 3 4 1 2 3 4 र त्यसैगरी हामीहरुसँग यहाँ छ B र B छ हामीहरुको 1 0 2 3 सो हामीहरुलाई यहाँ भनिएको छ A plus B is equals to B plus A prove that हामीहरुको A plus B को ट्रान्सपोज is equals to A ट्रान्सपोज plus B ट्रान्सपोज भन् यो त हामीहरुको एउटा प्रोपर्टी पढेका थियौं नि सेम त्यो प्रोपर्टी नै रहेछ जस्तै अब यसलाई यहाँ प्रुभ गर भनेर भनेको छ भने प्रुभ गर्दिम न त है के गाह्रो भइहाल्यो र हामीहरुलाई सो हामीहरुको यहाँ हुने भयो A फर्स्ट अफ अल LHS लिम सो LHS छ हामीहरुको A plus B को ट्रान्सपोज सो हामीहरुसँग यहाँ A भनेको छ 1 2 3 4 1 2 3 4 र त्यसैगरी हामीहरुसँग B भनेको छ 1 0 2 3 1 0 2 3 यसको ट्रान्सपोज सो फर्स्ट अफ अल त हामीहरुले यो दुईटा म्याट्रिक्स को एडिसन गर्नु पर्यो सो एडिसन गर्दा यो हुने भयो हामीहरुको 1 plus 1 2 2 plus 0 2 3 plus 2 3 plus 2 5 4 plus 3 7 सो यो म्याट्रिक्स को चाहिँ हामीहरुले ट्रान्सपोज निकाल्नु पर्यो ट्रान्सपोज सो यो हुने भयो हामीहरुको रो कोलममा कोलम रोमा राख्नु पर्यो सो 2 2 5 7 हुने भयो ठीक छ र त्यसैगरी राइट ह्यान्ड साइड हेरौं हामीहरुको RHS मा सो RHS छ हामीहरुको A ट्रान्सपोज प्लस B ट्रान्सपोज ठीक छ सो हामीहरुसँग यहाँ A भनेको छ 1 2 3 4 को ट्रान्सपोज प्लस र त्यसैगरी B भनेको छ हामीहरुसँग 1 0 2 3 र यसको ट्रान्सपोज सो जस्तै फर्स्ट अफ अल A म्याट्रिक्स को ट्रान्सपोज गरौं 1 2 रो कोलममा र त्यसैगरी 3 4 रो कोलममा र प्लस 1 0 2 3 हुने भयो सो यो दुईटाको एडिसन गरौं र एडिसन कति हुन्छ हेरौं है जस्तै 1 plus 1 2 3 plus 2 5 2 plus 0 2 4 plus 3 7 यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं र हामीहरुको LHS is equals to RHS छ LHS is equals to RHS यसरी हामीहरुले इजिली प्रुभ गर्न सक्छौं यो हामीहरुको एउटा सिम्पल प्रुफ जसमा हामीहरुको ट्रान्सपोज इन्भल्भ भएको थियो होइन त सो त्यसैगरी अब हामीहरुसँग यहाँ हामीहरुले ट्रान्सपोजमा पढ्नु पर्ने भनेको तपाईहरुले यस्तै यस्तै सिम्पल कुराहरु हो यसमा खासै गाह्रो कुराहरु छैन सो त्यसैगरी एउटा क्वेशन हेरौं जसमा हामीहरुलाई x र y को भ्यालु पत्ता लगाउनु पर्ने छ है जस्तै हामीहरुलाई भनिएको छ यहाँ एउटा म्याट्रिक्स दिएको छ A x 5 3y देन हामीहरुलाई म्याट्रिक्स B दिएको छ र म्याट्रिक्स छ हामीहरुको 4 3 5 -2 सो हामीहरुलाई भनिएको छ फाइन्ड x and y x र y को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ इफ र हामीहरुलाई कन्डिसन दिएको छ A ट्रान्सपोज इज इक्वल्स टु B A ट्रान्सपोज B सँग इक्वल छ भनेर भनेको छ सो
ए ट्रान्सपोज भनेको हामीहरुको ए मैट्रिक्स ए ट्रान्सपोज बी हैन सो ए मैट्रिक्स लेखौं फर्स्ट अफ अल त x 5 3y को ट्रान्सपोज इज इक्वल्स टु बी मैट्रिक्स र बी छ हामीहरुको 4 3 5 minus 2 ठीक छ देन ए मैट्रिक्स को ट्रान्सपोज भनेको रो कोलममा कोलमलाई रोमा चेन्ज गर्नु पर्यो सो x5 3y then is equals to 4 3 5 2 र हामीहरुको यहाँ मैट्रिक्सहरु इक्वल छन् भने since the matrices are equal since the matrices are equal their corresponding elements are equal their corresponding elements are equal यदि कुनै पनि दुईटा मैट्रिक्सहरु इक्वल छन् भने तिनीहरुको corresponding एलिमेन्ट्सहरु इक्वल हुन्छन् यो कुरा त अब हामीहरुलाई थाहा छ सो जस्तै अब हामीहरुको यहाँ x फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट सँग इक्वल हुने भयो सो x is equals to 4 र त्यसैगरी y छ हामीहरुको सेकेन्ड रो सेकेन्ड कोलममा सो सेकेन्ड रो सेकेन्ड कोलममा छ हामीहरुको -2 so y हुने भयो हामीहरुको इक्वल्स टु -2 hence the required value of x and y are hence the required value of x and y are 4 and -2 respectively यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं